जी नेपाल एचडी टेलिभिजन अब तपाईँ सँगसँगै। नमस्कार, जी नेपाल न्युजमा यहाँलाई स्वागत छ। म खेमा जोशी। सुरु गरौं प्रमुख समाचारका शीर्षकहरूबाट। नागरिकता विधेयक प्रमाणीकरण विषयमा विवाद भएपछि राष्ट्रिय सभा र प्रतिनिधि सभा बैठक स्थगित। दुवै सदनको बैठक भोलि बस्ने। नागरिकता विधेयक प्रमाणीकरणको विषयमा सत्तारूढ र प्रतिपक्षी बीच मतभेद। संविधान विपरीत प्रमाणीकरण गरेकाले सच्याउन एमालेको माग। नागरिकता विधेयक खारेज गर्नुपर्ने माग राख्दै नेमकिपाद्वारा प्रदर्शन। संसद र संविधानलाई छलेर ल्याएको नागरिकता विधेयकलाई खारेज गर्न माग। चीन र अमेरिका बीचको टकराव विश्वकै लागि असह्य हुने चिनिया रक्षा मन्त्रीको भनाई। एसियामा नाटो जस्तै सैन्य संगठन बनाउने चेष्टा नगर्न अमेरिकालाई चेतावनी। र मलेसियासँगको महिला टी20 क्रिकेट श्रृङ्खला नेपाललाई आज भएको 5औं तथा निर्णायक खेलमा घरेलु टोली मलेसिया 3 विकेटले पराजित। अब समाचार विस्तारमा। राष्ट्रिय सभाको बैठक भोलि सोमबार दिउँसो 1 बजेसम्मका लागि स्थगित भएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले गर्नुभएको नागरिकता विधेयक प्रमाणीकरण र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भारत भ्रमणमा राष्ट्रघाती काम भएको भन्दै नेकपा एमाले आज आइतबारको बैठक अवरोध गरेपछि 29 मिनेटका लागि रोकिएको थियो। तर अवरोध कायमै रहेपछि राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल सिन्हाले बैठक भोलि दिउँसो 1 बजेसम्मका लागि स्थगित गर्नुभएको हो। त्यसै गरी विपक्षी दलहरूको अवरोधका कारण 1 घण्टाका लागि स्थगित भएको संसद बैठक पनि सोमबारसम्मका लागि स्थगित भएको छ। आइतबार संसद सचिवालयले सूचना टाँसेर बैठक सोमबार बिहान 11 बजे बस्ने जनाएको छ। बैठकमा नेकपा एमाले, राष्ट्रिय स्वतन्त्र पार्टी र राप्रपाका सांसदहरूले नागरिकता विधेयक राष्ट्रपतिले प्रमाणीकरण गरेकोमा विरोध गरेका थिए। त्यसपछि सभामुखले 1 घण्टाका लागि बैठक स्थगित गर्नुभएको थियो। सहमति जुट्न नसकेपछि प्रतिनिधि सभाको बैठक सोमबार बस्ने गरी सकेको हो। राष्ट्रपति रामचन्द्र पौडेलले विभिन्न 6वटा देशका लागि गैर आवासीय राजदूत नियुक्त गर्नुभएको छ। राष्ट्रपति पौडेलले संविधानको धारा 182 को उपधारा 1 बमोजिम विभिन्न देशका आवासीय राजदूतलाई थप देश समेत हेर्ने गरी गैर आवासीय राजदूत पदमा नियुक्त गर्नुभएको हो। मलेसियाका राजदूत दिल्लीराज पौडेललाई ब्रुनाई दारुसलाम, ब्राजिलका राजदूत निर्मल राज काफ्लेलाई चिली, अस्ट्रियाका राजदूत भरत कुमार रेग्मीलाई क्रोएसिया, रुसका राजदूत मिलन राज तुलाधरलाई गणतन्त्र, काजाखस्तान र डेनमार्कका राजदूत रामस्वार्थ रायलाई लिथुआनियाको गैर आवासीय राजदूत समेत नियुक्त गरिएको राष्ट्रपति कार्यालयले विज्ञप्तिमा उल्लेख गरेको छ। उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले खोकना बुङमतीको संस्कृतिको रक्षा हुने गरी तराई मधेस द्रुत मार्ग निर्माण हुने बताउनु भएको छ। आइतबार ललितपुरको खोकनामा ललितपुर महानगर वडा नम्बर 21 को आयोजनामा नवप्रवेशी देवगणहरूको स्वागत तथा सम्मान कार्यक्रममा श्रेष्ठले द्रुत मार्गको आवश्यकता रहेको भन्दै खोकना बुङमती लगायतका स्थानको ऐतिहासिकता र पहिचान र संस्कृतिको रक्षा गर्ने गरी फास्ट ट्र्याकका बारेमा उपयुक्त निर्णय हुने बताउनु भएको हो। उहाँले द्रुत मार्गका विषयमा स्थानीयले गरेको सङ्घर्ष र मागका बारेमा अध्ययन गर्न उपप्रधान एवं रक्षा मन्त्रीको संयोजकत्वमा कार्यदल बनेको अवस्थामा कार्यदलले सही निर्णय गर्ने विश्वास व्यक्त गर्नुभयो। त्यस्तै उहाँले मुलुकको संस्कृति जगेर्नाका लागि देवगण लगायत स्थानीयहरूले खेलेको भूमिकाको प्रशंसा गर्नुभयो। अहिले यो फास्ट ट्र्याकको सन्दर्भमा त्यसको आवश्यकता छ र त्यो निर्माण गर्नुको अर्थ आफ्नो बस्तीको ऐतिहासिकता, पहिचान र संस्कृति मेटाउनु होइन भन्ने कुरालाई स्मरण गर्दै त्यसमा ध्यान दिँदै यसको रक्षा गर्ने र फास्ट ट्र्याक पनि यसको रक्षालाई समन्वय गर्दै अगाडि बढाउने दिशातिर उहाँले प्रयत्न गर्नुभयो। तपाईहरुले पनि लगातार संघर्ष गर्नु भएर त्यस बारेमा आवश्यक निर्णय लिन
अघि कमरेड पम्फा भुषालले भन्नुभयो जस्तै सरकारले उप प्रधानमन्त्री एवं रक्षा मन्त्रीको संयोजकत्वमा एउटा समिति कार्यदल बनाएर जिम्मेवारी पनि दिएको छ। मलाई विश्वास छ त्यसले सही निर्णय गर्नेछ र खोकना बहुमती लगायतको बस्तीहरूको ऐतिहासिकता र यसको पहिचान र संस्कृतिको रक्षा गर्ने गरी नै उपयुक्त निर्णय हुनेछ। तपाईहरुले अहिले यहाँ देवगण हुनुहुन्छ। मैले यहाँ सुने धेरै समयसम्म देवगणले पूर्णता पाएको छैन, अझै केही पूर्णता पाउन बाँकी छ। तर हाम्रो देवगणमा अहिले भर्खर आउनु भएको सहित केही युवा देवगणहरू पनि हुनुहुँदो रहेछ, कोही त कम्प्युटर इन्जिनियरहरू हुनुहुँदो रहेछ। तपाईहरु सबैले आफ्नो जातीय पहिचान र संस्कृतिको रक्षा गर्न जुन प्रकारको योगदान गर्नुभएको छ त्यसको निम्ति आफूलाई तयार गर्नुभएको छ। तपाईहरु सबैलाई म हार्दिक नमन गर्न चाहन्छु। ऐतिहासिक एवं सांस्कृतिक रुद्रायणी देवीको 12 वर्षे मेलाको अवसरमा नवप्रवेशी देवगणहरूको स्वागत तथा सम्मान गरिएको हो। नागरिकता विधेयक प्रमाणीकरणको विषयमा सत्तारूढ र प्रतिपक्षी बीच मतभेद देखिएको छ। राष्ट्रपतिले असंवैधानिक तवरले नागरिकता विधेयक प्रमाणीकरण गरेको भन्दै प्रतिपक्षले संसद बैठक नै अवरुद्ध गरेको छ भने सत्ता पक्षले दुई पटक सदनमा छलफल भएर राष्ट्रपति कार्यालयमा पुगेको विधेयक प्रमाणीकरण स्वाभाविक भएको प्रतिक्रिया दिएको छ। एमाले प्रमुख सचेतक पदम गिरीले नागरिकता जस्तो संवेदनशील विषयमा संविधान विपरीत प्रमाणीकरण गरेकाले यसलाई सच्याउनु पर्ने बताउनु भयो। आइतबार संसद भवनमा सञ्चारकर्मीसँग कुरा गर्दै गिरीले मन्त्री परिषदको पत्रका आधारमा विधेयक प्रमाणीकरण गरेको राष्ट्रपतिले बताए पनि त्यो संविधान अनुसार नरहेको जिकिर गर्नुभयो। ताजा जनादेश प्राप्त संसद आइसकेको अवस्थामा उक्त विधेयकलाई दर्ता गरेर प्रक्रिया मार्फत नै अघि बढाउनु पर्ने एमालेको धारणा रहेको उहाँले बताउनुभयो। त्यस्तै उहाँले नागरिकता विधेयकमा रहेको विषयवस्तुमा पनि एमालेको असहमति रहेको उल्लेख गर्नुभयो। विदेशी चेली नेपालीसँग विवाह गर्दा तत्काल नागरिकता दिने प्रावधानले भविष्यमा ठूलो असर पर्ने उहाँको भनाइ छ। सबैभन्दा पहिलो कुरा चाहिँ के हो भनेदेखि नागरिकता जस्तो संवेदनशील विषयमा चाहिँ संविधान विपरीत जुन राष्ट्रपतिले चाहिँ अहिले प्रमाणीकरण गर्नुभयो नि त्यो अत्यन्तै संविधानको भन्दा विपरीतको कुरा हो, असंवैधानिक कदम हो। त्यस कारणले गर्दाखेरि हामी यो असंवैधानिक कदम सच्याउनुपर्छ, यो त्रुटिपूर्ण छ भन्ने कुरा हामीले भनिरहेका छौँ। जेठको 12 गते क्याबिनेटले निर्णय गरेर एउटा पत्र लेख्यो राष्ट्रपतिलाई कि त्यहाँ चाहिँ रहेको जुन विधेयक छ त्यो विधेयकलाई पारित गरिदिनु भनेर लेख्यो। त्यसका आधारमा राष्ट्रपतिले जुन प्रकारले प्रमाणीकरण गरे भनेर भन्नुभएको छ नि त्यो संविधानको अनुकूल छैन। अहिले नयाँ ताजा जनादेश प्राप्त गरेको सदन आइसक्यो। यो संसदभित्र त्यो विधेयकहरूलाई लगेर दर्ता गरेर छलफल गरेर संसदबाट नै त्यो टुङ्गाएर लिएर जानुपर्ने ठाउँमा संसदलाई छल्ने काम भयो। सार्वभौम सत्ता सम्पन्न जुन संसद छ त्यो संसदलाई वास्तवमा चाहिँ छल्ने काम भएको छ र त्यसको चाहिँ अधिकार क्षेत्रलाई चाहिँ कुण्ठित गर्ने काम भएको छ। त्यस कारणले गर्दाखेरि हामी यसको विरुद्धमा छौँ। त्यो गलत निर्णय सचिनुपर्छ हैन, एउटा हाम्रो यो महत्त्वपूर्ण विषय हो। अर्को कुरा सँगसँगै कुरा के हो भने नेपालको प्रधानमन्त्री भारतमा जुन भ्रमणमा जाँदै राख्दाखेरि एउटा भूपरिवेष्टित राष्ट्रले समुद्रसम्म चाहिने रुट प्राप्त गर्ने कुरा उसको अधिकारको कुरा हो। त्यही ढङ्गले त्यही लेभलबाट पैसाहरू उठाउन सक्नु पर्थ्यो। यहाँ त कुरा के भइदियो भनेदेखि त्यो रुट हामीलाई चाहिने फुलबारी बन्दर गएको जुन रुट छ त्यो रुट दिए बापत अर्को कुनै जग्गा हामी दिन्छौँ भूमि दिन्छौँ भन्ने जस्तो अत्यन्तै आपत्तिजनक र राष्ट्रघाती कुरा उहाँले जो व्यक्त गर्नुभयो यसमा पनि प्रधानमन्त्रीले चाहिँ माफी माग्नुपर्छ। यो त्रुटिपूर्ण थियो भनेर सदनमा आएर उहाँले जवाफ दिनुपर्छ भन्ने कुरा हामीले राखिरहेका छौँ। कन्टेन्टमा हामी हिजोदेखि नै हाम्रो असहमति छ। त्यो के छ भनेदेखि यस विषयमा बुझ्नुपर्ने कुरा जुन नेपालको चेली चाहिँ विदेशीसँग विवाह गर्यो भनेदेखि उसले 7 वर्षसम्म इन्डियामै विवाह गर्यो भने 7 वर्षसम्म चाहिँ उसले त्यो कुलिङ पिरियड छ, 7 वर्षसम्म उसले चाहिँ नागरिकता प्राप्त गर्दैन। तर हामी विदेशी चेलीहरू नेपालमा विवाह गर्दा बित्तिकै आजै चाहिँ नागरिकता दिने कुरा जुन छ नि त्यो असमान त छँदैछ। सँगसँगै चाहिँ त्यसले भोलि नेपालको राष्ट्रियतामा पनि गम्भीर किसिमको चाहिँ एउटा आघात सिर्जना गर्न सक्छ। त्यस कारणले गर्दाखेरि यो धेरै गम्भीर विषय हो, यो हुनु हुँदैन भन्ने हाम्रो भनाइ हो। र कम्तीमा पनि आज नेपाली चेलीहरू भारतीय विवाहसँग विवाह गरेर गयो भनेदेखि त्यहाँ 7 वर्ष चाहिँ त्यो नागरिकता प्राप्त गर्नका लागि समय लाग्छ भनेदेखि हामीले विदेशी चेलीहरू नेपालमा विवाह गरेर आउँदाखेरि किन त्यो कुरा हामी गर्न सक्दैनौँ?
किन आजको आजै हामी नागरिकता दिन्छौँ? आज विवाह गरेर चाहिँ नागरिकता प्राप्त गऱ्यो, भोलि डिभोर्स गऱ्यो भने सम्पत्ति लिएर जान सक्ने हुन्छ। अनि यो कुरा चाहिँ कुनै न्यायसँग छ? उपयुक्त कुरा हो? हाम्रो जस्तो चाहिँ परिवेशी राष्ट्र, सानो जनसङ्ख्या भएको राष्ट्रमा चाहिँ यस्तो प्रकारको संविधान कानुनहरू निर्माण गर्दै जाँदाखेरि भोलि देशको भविष्य के हुनसक्छ? यसतर्फ सोच्नु पर्दैन। त्यस कारणले सरकार चाहिँ यी विषयहरूमा चाहिँ गम्भीर भएन। देशको राष्ट्रियताका मामिलामा, मुलुकको अखण्डताको सवालमा सरकार चाहिँ जिम्मेदार ढङ्गले सोच्न सकिरहेको छैन। यो अत्यन्त दुःखद र दुर्भाग्यपूर्ण छ भन्ने हामीलाई लाग्छ। त्यस्तै नेपाली कङ्ग्रेसका नेता प्रदीप पौडेलले नागरिकता विधेयक प्रमाणीकरणको प्रक्रियामा त्रुटि भएको बताउनुभयो। अघिल्लो राष्ट्रपतिले मन्त्री परिषदले पठाएको विधेयक प्रमाणीकरण नगर्नु स्वाभाविक नरहे पनि त्यही विधेयकलाई नै अहिले प्रक्रिया मिचेर प्रमाणीकरण भएको उहाँले बताउनुभयो। उहाँले नागरिकता विधेयकभित्रको विषयवस्तुमा भने एमाले विरोध गर्नुको कुनै अर्थ नरहेको जिकिर गर्नुभयो। दोस्रो पटक पनि प्रस्ताव गएपछि उहाँले 15 दिनभित्र त्यसलाई प्रमाणीकरण गर्नुभयो। त्यसैले अघिल्लो राष्ट्रपतिले संविधानको जे व्यवस्था हो त्यसलाई कुल्चिनुभयो, मिच्नुभयो। त्यो कुरा स्वाभाविक थिएन र त्यो अघिल्लो राष्ट्रपतिले प्रमाणीकरण नगरेको जुन नागरिकता सम्बन्धी विधेयक थियो त्यो विधेयक पछिल्लो चरणमा चाहिँ संसदमा दर्ता गरिनु पर्थ्यो। संसदमा दर्ता गरेर चाहिँ सांसदका बीचमा छलफल भइसकेपछि सभामुखले त्यसलाई राष्ट्रपति कहाँ प्रमाणित गर्नका लागि पठाउनु पर्थ्यो। अब संसदबाट राष्ट्रपति कहाँ गइसकेपछि संसदबाट क्याबिनेटलेमा जाने, क्याबिनेटले राष्ट्रपति कहाँ लगिसकेपछि बल्ल त्यसलाई प्रमाणीकरण गर्ने अवस्था हुनुपर्थ्यो। त्यसैले त्यो कन्टेन्टका बारेमा सहमति विमति के छ त्यो भन्दा पनि प्रोसेसका बारेमा चाहिँ त्रुटि देखियो। त्यो जुन खालको प्रक्रिया अपनाइयो चाहिँ त्यो प्रक्रिया र समय उपयुक्त भएन। त्यसैले त्यसलाई चाहिँ सांसद सदस्यहरूले छलफल गरेर त्यसलाई टुङ्ग्याउनु पर्थ्यो। यद्यपि प्रक्रियाका बारेमा असहमति हुँदै पनि त्यसका कन्टेन्टका बारेमा त मेरो विचारमा कसैको पनि असहमति थिएन हैन। अहिले एमाले विपक्षीले चाहिँ यसको बारेमा विरोध गर्यो। मेरो विचारमा उहाँहरूले पनि प्रोसेसको बारेमा मात्रै विरोध गर्नुभयो, किनकि यही कन्टेन्ट केपी ओलीज्यू प्रधानमन्त्री हुँदा उहाँले चाहिँ अध्यादेश मार्फत राष्ट्रपति समक्ष पेश गर्नुभएको। त्यसैले कन्टेन्टका बारेमा सत्तामा हुँदा एउटा कुरा, विपक्षमा हुँदा अर्को कुरा हुन्छ भने त म भन्न केही सक्दिनँ। तर कन्टेन्टका बारेमा आम रूपमा धेरै विमति नहुँदै पनि प्रोसेसका बारेमा जुन त्रुटि गरियो त्यो स्वाभाविक भएन। एउटा सार्वभौम सत्ता सम्पन्न सांसदले चाहिँ नागरिकता विधेयकका बारेमा छलफल गर्न पाउनुपर्छ, आफ्ना विचारहरू राख्न पाउनुपर्छ। नयाँ राष्ट्रपति यो नयाँ संसदका प्रति उत्तरदायी हुनुहुन्छ। त्यसैले नयाँ संसदमा छलफल गरेर चाहिँ त्यसले टुङ्ग्याएको विषयलाई चाहिँ राष्ट्रपतिले प्रमाणीकरण गर्नुपर्छ भन्ने मलाई लाग्छ, किनकि यो अध्यादेश मार्फत आएको पनि होइन। यता माओवादी केन्द्रका नेता माधव सापकोटाले संसदमा दुई पटक छलफल भएर सम्पूर्ण प्रक्रिया पूरा गरेर प्रमाणीकरण हुन मात्र बाँकी रहेकोमा अहिले राष्ट्रपतिले प्रमाणीकरण गरेको बताउनुभयो। अहिले त्यही विषयलाई लिएर सदनमा विरोध गर्नु जायज कुरा नभएको उहाँले बताउनुभयो। उहाँले प्रक्रियाका बारेमा सदनमा सबैले कुरा राख्न पाउने भए पनि यसलाई प्रतिपक्षीले सदनमा हंगामा गर्नका लागि विषय मात्रै बनाएको धारणा राख्नुभयो। संसदमा दुई पटक छलफल भएर यसले प्रक्रिया पूरा गरेर राष्ट्रपति कहाँ गएर प्रमाणीकरण हुन मात्रै बाँकी रहेको इस्यु हो। अझ यही इस्युमा प्रमुख प्रतिपक्षी दलको नेता प्रधानमन्त्री हुने बेला उहाँले त अध्यादेश मार्फतै जारी गर्नुभएको। भलै त्यस बेला एउटा प्रक्रिया अगाडि गएर त्यसले सार्थकता प्राप्त गरेन। त्यसपछि दुई पटक सदनबाट प्रक्रिया पूरा गरेर गएको हो। अब आज उहाँले त्यही विषयलाई लिएर संसदलाई अवरुद्ध गरिराख्नु भएको छ। भित्र संवाद त भइराखेकै छ। मलाई लाग्छ जुन स्तरबाट उहाँले यो उठाइराख्नु भएको छ धेरै जायज कुरा चाहिँ होइन। यो बिचमा के थियो भने नीति कार्यक्रम, बजेट लगायत यो विषयमा हामी केन्द्रित रह्यौँ। अघिल्लो चरणमा सरकार बनाउने राजनीतिक सहमति कायम गर्नेमै गोलचक्करमा गयो राजनीति। त्यसो हुँदा यसलाई धेरै लम्ब्याएर लगिराख्ने भन्दा यही सार्वभौम अधिकार भएकै संसदले दुई पटक प्रक्रिया पूरा गरेर त्यहाँ पुर्याएको हो। त्यसो भएपछि राष्ट्रपतिले प्रमाणीकरण गरिदिए भइहाल्यो नि भन्ने तहबाट एउटा समझदारी भएकै हो। मैले भने प्रमुख प्रतिपक्षी दल प्रधानमन्त्रीमा हुँदाखेरि उहाँहरूले त अध्यादेश मार्फत गर्नुभएको हो, अहिले त्यो पनि होइन। त्यसैले यसलाई प्रतिपक्षले संसदमा हङ्गामा गर्नका लागि एउटा विषय बनाएको छ। तर यो तहमा ठिक छ, उहाँहरूले त्यो प्रक्रिया मिलेन भनेर आफ्ना कुरा राख्न त उहाँहरू स्वतन्त्र हुनुहुन्छ। दलले पनि राख्न पाउँछ, स्वयं सांसदहरूले पनि राख्न पाइहालिन्छ। तर संसदै अवरुद्ध गर्ने
व्हिल घेर्न जाने तहसम्मको पोजिसन जे लिनुभयो त्यो चाहिँ जायज भयो। सदनमा नल्याएर अध्यादेश मात्रै संसद चल्दा चल्दै त्यसलाई प्रमाणीकरण गरेको भए अर्को कुरा हुन्थ्यो। तर अहिले त संसदमा दुई पटक छलफल चलाएर यहाँका सबै प्रक्रियाहरू पुरा गरेर राष्ट्रपति कार्यालयमा गएको, त्यसबेला विविध कारणले तत्कालीन राष्ट्रपतिले प्रमाणीकरण गर्नु भएन। खालि प्रमाणीकरण गर्न बाँकी भएको कुरा गरेको न हो। राष्ट्रपति संस्था भनेको एउटा व्यक्ति होइन नि, त्यो त अविछिन्न उत्तराधिकारवाला संस्था हो नि। किनभने व्यक्तिको आयो भन्ने कुरा दोस्रो कुरा हो, तर राष्ट्रपति कार्यालय भने त निरन्तर अविछिन्न चलिराख्ने उत्तराधिकारवाला चाहिँ संस्था हो। त्यसैले संस्थाले को व्यक्ति आयो आएन भनेर हामीले हेर्ने होइन। अघिल्लो राष्ट्रपतिले रोक्नुभयो, अहिलेको राष्ट्रपति खोलेको भन्ने जस्तो बहस नै हुन्छ। राष्ट्रपति भने त कार्यालय हो नि, हाम्रो देशको चाहिँ अभिभावकीय। त्यस हिसाबले राष्ट्रपति भनेको अविछिन्न उत्तराधिकारवाला कार्यालय हो। त्यो कार्यालयले प्रक्रिया पुरा भएर आएको कुरालाई प्रमाणीकरण गरे, यसलाई यही रूपमा लिनुपर्छ। त्यस्तै राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले अङ्गीकृतबाट जन्मेकालाई वंशजको नागरिकता दिनै नमिल्ने बताउनुभयो। भारतले नेपाललाई सिक्किम र भुटान प्रयत्न गरिरहेको भन्दै त्यसको विरुद्धमा जनता उठ्नुपर्ने उहाँले बताउनुभयो। अहिले प्रतिपक्षले गरेको तपाईँ चाहिँ नि बन्द जहाँसम्म छ, यो चाहिँ अङ्गीकृत नागरिकबाट जन्मेकालाई वंशजको दिन पर्छ भन्ने नै हुन्छ। सबै राष्ट्रिय जनमोर्चा मात्रै एउटा यस्तो पार्टी हो संसदमा जसले अङ्गीकृतबाट जन्मेकालाई वंशजको नागरिकता दिनै मिल्दैन। पहिले त संविधानमै त्यो कुरा राखियो षड्यन्त्र गरेर। भारतीय शासकहरूले भनेका छन् नेपालमा 1 करोड भारतीयहरू छन्। एकातिर तपाईँ चाहिँ भूगोलमाथि आक्रमण, अर्कोतिर जनसाङ्ख्यिक आक्रमण गरेर आज भारतले नेपाललाई तपाईँ चाहिँ जसरी सिक्किम बनाउन, भुटान बनाउन प्रयत्न गरिरहेको छ, त्यसको विरुद्धमा चाहिँ नेपाली जनता चाहिँ सङ्गठित रूपले त्यो हस्तक्षेपको विरोध गर्नुपर्छ। ल भन्नु न, अहिले भारतको नयाँ बनेको संसदमा पहिले नै हामीलाई सुस्ता खाएर कालापानी लिपुले खाएर तपाईँ चाहिँ त्यो फर्काउनु कहाँ छ। अहिले अझ छुट्टै नयाँ बनेको संसदमा तपाईँ चाहिँ अखण्ड भारत भनेर हाम्रो कपिलवस्तु, रूपन्देही, लुम्बिनी, त्यसपछि गएर पाकिस्तानको चाहिँ तक्षशिला त्यहाँ राखेर भारतीय शासकहरू चाहिँ अखण्ड भारत बनाउने भनेपछि के भारतले के आँटिरहेको छ? नेपाललाई हिन्दू राज्य बनाउने मात्रै होइन कि तपाईँ चाहिँ नेपाललाई अखण्ड भारतमा सामेल गर्ने योजना छ। त्यसो भएको हुनाले अहिले जुन बन्द गरिराख्नुहुन्छ साथीहरूले, उहाँले चाहिँ अङ्गीकृत नागरिकबाट जन्मेकालाई वंशजको दिन हुन्न भन्ने होइन कि उहाँहरूले दिन पाइएन, त्यति कुरा हो। अघिल्लो 74को संसदले पारित गर्यो नि। यदि त्यति बेला ओलीजी नै प्रधानमन्त्री भए तपाईँ चाहिँ निधारले चाहिँ सही गरेर तत्कालीन राष्ट्रपतिले दिइहाल्छ। निधारले सही गरेर दिनुहुन्थ्यो। अहिलेको झगडा के भने कसले दिने त्यो काम, त्यही हो प्रतिस्पर्धा। भारत भवन त देखिहालियो, देखिहालियो नि कस्तो देखियो त्यो मैले भनिरहनुपर्छ होइन। तपाईँ त्यो चाहिँ भूमिमा भारतले जो मिचिया छ त्यसको कुरै भएन। एउटा पारवहन कुरा भयो र तपाईँ चाहिँ नि विद्युत आदान प्रदान गर्दै गरौँला भनेर उहाँ भारतीय भनिदिनु भयो उहाँले, होइन? त्यो चाहिँ इपिजीको बारेमा प्रश्नै उठाउनु भएन उहाँले, होइन? त्यसो भए चाहिँ नि भारतले तपाईँ चाहिँ नि नेपालका शासकहरूले तपाईँ चाहिँ मुसाले बिरालाले मुसो खेलाए चाहिँ खेलाएर नेपालको राष्ट्रियतामाथि, सार्वभौमता र अखण्डतामाथि, यहाँको प्राकृतिक साधन स्रोतमाथि कब्जा गर्दै गएको छ। त्यसको लागि सबभन्दा पहिले तपाईँ चाहिँ नेपालमा करोडौँ तपाईँ चाहिँ नि अङ्गीकृत नागरिकबाट जन्मेकालाई चाहिँ वंशजको नागरिक गराएर नेपालमा चाहिँ नि भारतीयहरूले आफ्नो चाहिँ जनसाङ्ख्यिक हिसाबले तपाईँ चाहिँ नि बहुमत चाहिँ भारतीयहरूको बनाउन चाहन्छ। सरकारको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले जेठ 17 गते नेपाल नागरिकता ऐन 2063 लाई संशोधन गर्न बनेको विधेयक प्रमाणीकरण गर्नु भएको थियो।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेपालको समग्र हितको रक्षापछि संसदको गतिरोध अन्त्य हुने बताउनु भएको छ। नागरिकता प्रमाणीकरण, प्रधानमन्त्रीले भारत भ्रमणका क्रममा दिएको अभिव्यक्ति लगायतका विषयमा संसद अवरोध भएपछि अध्यक्ष ओलीले संसद भवन नयाँ बानेश्वरमा सञ्चारकर्मीसँग संक्षिप्त कुराकानी गर्दै ओलीले यस्तो बताउनु भएको हो। उहाँले राष्ट्रको रक्षा, संविधानको रक्षा, भूमिको रक्षा, राष्ट्रिय स्वाभिमानको रक्षा, नेपालको समग्र हितको रक्षापछि सेटल हुने बताउनु भयो। कसरी सेटल गर्ने सरकार भागेको संसददेखि राष्ट्रको रक्षा, संविधानको रक्षा, भूमिको रक्षा, राष्ट्रिय स्वाभिमानको रक्षा, नेपालको समग्र हितको रक्षापछि सेटल। प्रतिपक्षी दलहरूले विरोधका कारण संघीय संसदको दुवै सदनको बैठक अवरुद्ध भएको थियो। नागरिकता विधेयक खारेज गर्नुपर्ने माग राख्दै नेपाल मजदुर किसान पार्टीले काठमाडौँमा प्रदर्शन गरेको छ। राष्ट्रपतिद्वारा प्रमाणीकरण गरिएको नागरिकता विधेयक राष्ट्रघाती रहेकाले यसको खारेजीको माग गर्दै नेमकिपाले आइतबार काठमाडौँको कोटेश्वरदेखि नयाँ बानेश्वरसम्म विरोध प्रदर्शन गरेका छन्। देशको हितमा नभई विदेशी मुलुकलाई खुसी पार्न नागरिकता विधेयक प्रमाणीकरण गरिएको नेमकिपाको आरोप छ। नेमकिपाका सांसद प्रेम सुवालले संसदलाई छलेर प्रधानमन्त्रीले राष्ट्रपति समक्ष विधेयक प्रमाणीकरणका लागि सिफारिस गरिएको आरोप लगाउनुभयो। यस अघिका सभामुख अग्नि सापकोटाले पेश गरेको विधेयक राष्ट्रपतिले प्रमाणीकरण गर्नु भनेको कृत्य र जालसाजी भएको उहाँले बताउनुभयो। उहाँले संसद र संविधानलाई छलेर विदेशीलाई खुसी पार्न अघि बढाइएको नागरिकता विधेयकलाई खारेज गर्नुपर्ने जिकिर गर्नुभयो। नागरिकता विधेयक प्रमाणीकरण राष्ट्रपतिबाट भयो र प्रधानमन्त्रीको सिफारिसमा यो नागरिकता विधेयक संसदलाई छलेर प्रधानमन्त्रीले राष्ट्रपति कहाँ पेश गर्नुभएको रहेछ। राष्ट्रपतिलाई विधेयक पेश गर्ने अधिकार भनेको संसदलाई मात्र छ, सभामुखलाई मात्र छ। यो अग्नि सापकोटाले पेश गरेको विधेयक हो। अग्नि सापकोटा अहिले सभामुखमा हुनुहुन्न र अहिले सभामुख देवराज घिमिरे हुनुहुन्छ र यसरी यो विधेयक जुन अहिले राष्ट्रपतिले प्रमाणीकरण गर्नुभयो र यो कृत्य र जालसाजी हो। त्यसकारण यो संसदलाई छलेर, संविधानलाई छलेर यो जुन प्रमाणीकरण भयो र यो विदेशीहरूलाई खुसी पार्न, नेपाली जनतालाई नागरिकता दिन होइन, यो जन्मको आधारमा विदेशीले नागरिकता लिएको र तिनका छोराछोरीहरूलाई वंशजको आधारमा नागरिकता दिन र विदेशीलाई खुसी पार्न यो नागरिकता विधेयक प्रमाणीकरण गरेको हो। त्यसकारण यो प्रमाणीकरणको विरोधमा र यो प्रमाणीकरण खारेज हुनुपर्छ र यो नेपाली लेन्डुपहरूको भूमिकामा राष्ट्रपति र प्रधानमन्त्री जानुभयो र यसले देश सिक्किम जस्तै हुन्छ। त्यसकारण यो नागरिकता विधेयक प्रमाणीकरण भएको खारेज हुनुपर्छ भनेर आज हामीले विरोध जुलुस र सभा गरेका हौँ। उहाँले नागरिकता विधेयकका कारण देश सिक्किमीकरण हुने खतरा रहेको जिकिर गर्नुभयो। विरोध प्रदर्शनमा सहभागीहरूले राष्ट्रपतिको कदम फिर्ता गर, देशखाती प्रमाणीकरण खारिज गर लगायतका प्ले कार्ड सहित नाराबाजी गरेका थिए। डेङ्गी रोगको प्रभावकारी रोकथाम, प्रतिकारी र उपचार व्यवस्थाका लागि सदनमा छलफल गरी सरकारलाई निर्देशन दिनका लागि राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद विराज भक्त श्रेष्ठले संकल्प प्रस्ताव दर्ता गराउनु भएको छ। डेङ्गी एक मानिसबाट अर्को मानिसमा सर्ने भएको र यसले महामारीको रूप लिएको खण्डमा धनजनको अपूरणीय क्षति हुन सक्ने सम्भावनालाई यस वर्षको वर्षायाम सुरु हुनु अगावै यसको प्रभावकारी रोकथाम, प्रतिकारी र उपचार व्यवस्थाका लागि सदनमा छलफल गरी सरकारलाई निर्देशन दिनका लागि श्रेष्ठले संसदमा संकल्प प्रस्ताव दर्ता गराउनु भएको हो। विश्व स्वास्थ्य संगठनले नेपाललाई डेङ्गी जोखिमको सूचीमा राखेको उल्लेख गर्दै पूर्व तयारी गर्नुपर्ने लगायतका विषय समावेश गरी संकल्प प्रस्ताव दर्ता गरिएको श्रेष्ठले जानकारी दिनुभयो। उहाँले रोग सार्ने लामखुट्टे नियन्त्रण कार्यको लागि जनस्वास्थ्य निरीक्षकहरूलाई देशभर परिचालन गर्ने, गरिब, विपन्न र पिछडिएको समुदाय लक्षित कार्यक्रमहरू सञ्चालन गर्न निर्देशन दिनुपर्ने बताउनुभयो। यो चाहिँ डेङ्गु रोगको लाग्नु अब यो पालि महामारी फैलिनुभन्दा अगाडि नै रोकथाम गरौँ भनेर। अनि यसमा चाहिँ एउटा राम्रो के रहेछ भन्दा हामीले पनि अध्ययनको सिलसिलामा पाएको सम्मानित सर्वोच्च अदालतले पनि एउटा निर्देशन चाहिँ दिइसकेका रहेछ क्या। अब यसमा मैले डेटाहरू सहितै राखेका छु होइन। यसो हेर्दा नेपालमा तपाईँको गत वर्षहरूमा चाहिँ 28,109 जनाले चाहिँ डेङ्गु रोगको सङ्क्रमण भेटेको रहेछ क्या। त्यो रोग चाहिँ एकदमै गाह्रो रोग पनि हो। मान्छेलाई एकदम त्यो घरमा एकजनालाई डेङ्गु लाग्यो भने परिवारको सबै सदस्य पनि त्यसमा नै तपाईँको भिज्न पर्ने, उहाँको
उपचारमा चाहिँ स्वास्थ्यमा लाग्नुपर्ने भएकोले गर्दाखेरि हामीले चाहिँ योपालि डेङ्गु लाग्नु अगाडि नै सरकारले चाहिँ अब लार्वा नष्ट गर्ने कि जनचेतनामूलक कार्यक्रमहरू गर्ने कि भनेर चाहिँ यो एउटा तयार गरेका छौँ होइन। अब यो कस्तो छ भन्दा होइन डेङ्गु रोगले महामारी रूप लिन सक्ने प्रबल सम्भावना रहेकोले गर्दा विश्व स्वास्थ्य सङ्गठनले नेपाललाई यो रोगको जोखिमयुक्त मुलुकको सूचीमा पनि राखेको छ। भनेपछि मैले जहिले पनि के भने भन्दा प्रिभेन्सन इज बेटर देन क्योर के रोग लाग्नु अगाडि नै त्यसलाई रोकथाम गर्न सक्यो भने त धेरै नेपालले दुःख पाउँदैन होइन। त्यो भएर हामीले यसको लागि चाहिँ सरकारले अब यो सङ्कलन प्रस्ताव दर्ता गर्दैछौँ। उहाँले उपचारको लागि विद्यमान अस्पतालहरूको क्षमता वृद्धि गर्नुपर्ने, रोग नियन्त्रणका स्थानीय तहहरूलाई उनीहरूको उत्तरदायित्व र जिम्मेवारी बोध गराउनुपर्ने कार्यक्रम ल्याउन माग गर्नु भएको छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा पक्राउ परेका टोप बहादुर रायमाझी, बालकृष्ण खाँड लगायतलाई थुनछेक बहसका लागि काठमाडौँ अदालतमा उपस्थित गराइएको छ। उक्त प्रकरणमा पक्राउ परेका सबैको बयान सकिएपछि थुनचेक बहसका लागि उनीहरूलाई आइतबार काठमाडौँ अदालतमा उपस्थित गराइएको हो। थुनचेक बहसका क्रममा दुवै पक्षको बहस सकिएपछि अदालतले पूर्व पक्षमा पठाउने वा धरौटी अथवा सामान्य तारिकमा छाड्ने भन्ने बारेमा आदेश दिनेछ। जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँले पक्राउ परेका 18 सहित फरार रहेका 30 जनालाई सङ्गठित अपराध, कृत्य, ठगी तथा राज्य विरुद्धको आरोप लगायतका मुद्दा लगाउँदै 27 करोड 50 लाख बिघो माग दाबी सहित काठमाडौँ अदालतमा मुद्दा दायर गरेको थियो। नेपाल निर्माण व्यवसायी महासङ्घले आगामी बजेटमा आफ्ना मागहरूका विषयमा सम्बोधन नभएको भन्दै आन्दोलन गर्ने चेतावनी दिएको छ। महासङ्घले आइतबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै 2081 असार मसान्तसम्म सबै आयोजनाहरूको म्याद थप हुनुपर्ने, माइलस्टोनको व्यवस्था खारिज हुनुपर्ने, सरकारसँग भएको सहमति अनुसार मूल्य समायोजन हुनुपर्ने लगायतका मागहरू बजेटमा सम्बोधन नगर्नु दुर्भाग्यपूर्ण रहेको ठहर गर्दै आन्दोलन गर्ने चेतावनी दिएको हो। आगामी असार 4 गते भित्रमा सबै आयोजनाहरूको म्याद थपको निर्णय नभएमा सम्पूर्ण आयोजनाहरू ठप्प पार्ने र सबै इजाजत पत्रहरू राज्यलाई बुझाएर आन्दोलनमा होमिन बाध्य हुने महासङ्घका अध्यक्ष रवि सिंहले बताउनुभयो। राज्यबाट व्यवसायीहरूलाई हालसम्म भुक्तानी गर्न नसकेको, ब्याङ्कहरूबाट ऋण उपलब्ध नगराएको लगायतका कारणले हाल करिब 3000 भन्दा बढी आयोजनाहरूको म्याद थप गर्नुपर्ने अनुमान रहेको उहाँले बताउनुभयो। उहाँले महासङ्घले प्रधानमन्त्री लगायत सम्बन्धित सबै निकायहरूलाई आफ्ना मागका बारेमा जानकारी गराए पनि कुनै सुनवाई हुन नसकेको गुनासो गर्नुभयो। सम्मान्य प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यू, अर्थमन्त्री विद्वान अर्थमन्त्री डाक्टर प्रकाश शरण महतज्यूसँग पनि बसेर छलफल गरेर उहाँहरूले यो समस्यालाई सम्बोधन गर्ने भन्नुभएको थियो र हामीले एकदम ठुलो धैर्यताका साथ आशा गरेर यो जेठ 15 गते हामी एकदम धैर्यतापूर्वक कुरेर बसिरहेका थियौँ र अहिले पनि हामी धैर्यतापूर्वक नै सरकारलाई हामी खबरदारी गरिरहेका छौँ। अहिले पनि हामीले असार 4 गते भित्रमा यो म्याद थपको समस्यालाई सम्बोधन गर्नु पर्यो र यो म्याद थप भएन भने अब पनि आउने वर्षमा पनि मुलुकले चाहेको पूर्वाधारको विकास हुँदैन। अब अझ पनि अर्थतन्त्र चलायमान गर्न सक्दैन। निर्माण उद्योग भनेको उद्योगहरूको पनि उद्योग हो। निर्माण उद्योग चलायमान नभइकन देशको अर्थतन्त्र चलायमान हुँदैन, अन्य उद्योगहरू चलायमान हुँदैन। सिमेन्ट, डन्डी जस्ता पाता, काठ, गिटी, बालुवा, रोजगारी, खाद्यान्न सबै कुरालाई चलायमान गर्नलाई पूर्वाधारलाई तदारुकता साथ सरकारले पुँजीगत खर्चको वृद्धि गर्नुपर्छ। एकातिर हामीलाई 70 अर्ब रुपियाँभन्दा बढी सरकारले भुक्तानी गर्न बाँकी रहेको अवस्था र अर्कोतिर सरकारले नै सृजना गरेको समस्या माइलस्टोनको कारणले गर्दाखेरि अहिले निर्माण उद्योग धराशयी भएको छ। यसले सप्लाई चेनलाई पनि धराशयी गरिरहेको छ, अरू उद्योगहरू पनि धराशयी भइरहेको छ। यस्तो जटिल समस्यालाई सम्बोधन नभएको बेहोरा अहिले हामीले पत्रकार सम्मेलन मार्फत सम्पूर्ण देशका जनताहरू र सम्बन्धित सबै निकायहरूलाई खबरदारी गर्नको लागि हामी यहाँ पत्रकार सम्मेलन गर्दैछौँ र असार 4 गते पनि यसभित्रमा पनि सरकारले माइलस्टोन हटाएर म्याद थप गरेन भने यो वर्ष भुक्तानी हुन सक्दैन र आगामी वर्ष बजेटको व्यवस्थापन नभएपछि ती आयोजनाहरू कहाँ जाने, अहिले हामीले लिनुपर्ने रकमहरू कसरी लिने,
जुन आयोजनाहरू निरन्तरता हुँदैन त्यसको भुक्तानी कसरी हुन्छ? यो जटिल समस्या छ। यस्तो जटिल समस्यालाई सम्बोधन नभएपछि यहाँले भने जस्तो हामी भोलि बाध्य पनि हुन सक्छौँ सडकमा उत्रेन, तर हामी धैर्यतापूर्वक सकेसम्म त्यस्तो किसिमको कुनै पनि गतिविधि गर्न नपरोस् भन्ने हामी कामना पनि गर्छौँ। हामी सरकारलाई अनुरोध पनि गर्छौँ र यहाँहरू मार्फत पनि अनुरोध गर्छौँ, सकेसम्म हामीले कुनै पनि किसिमले सडकमा उत्रिनुपर्ने अवस्था सिर्जना नहोस्। तर अहिलेको परिस्थितिमा हामी यो कुराको पनि ग्यारेन्टी लिन सक्दैनौँ कि भोलि हामीले लाइसेन्सै बुझाउनु पर्ने अवस्था सिर्जना भएपछि, हामीले हाम्रो भुक्तानी गर्न नसकेर हामी ब्याङ्क रप्ट हुने अवस्था आएपछि, हामीले भुक्तानी गर्न नसकेको कारणले गर्दाखेरि हामीले अहिले कारागारमा जानुपर्ने अवस्था सिर्जना भएको अवस्था छ। धेरैवटा साथीहरूले चाहिँ दिएका चेकहरू बााउन्स भएका छ। धेरैवटा एलसीहरूको भुक्तानी गर्न नसकेर फोर्स लोन बसेको छ। त्यसले गर्दाखेरि यो ब्याङ्कहरूको स्वास्थ्यमा पनि समस्या आएको छ। भन्दा यो समस्याहरू चाहिँ निर्माण उद्योगको मात्र समस्या होइन, एउटा निर्माण व्यवसायको मात्र समस्या होइन, समग्र अर्थतन्त्रको समस्या हो। यसलाई गम्भीर भएर सरकारले गरेको त्रुटिलाई तुरुन्त सच्याउनुपर्छ। असार 4 गतेभन्दा अगाडि सचिएन भने अर्को वर्ष म्याद थप भए पनि यसको निरन्तरता हुन्छ। गत वर्ष पनि सरकारले असार 20 गते सार्वजनिक खरिद नियमावलीको 12औं संशोधन भयो र भदौ 13 गतेसम्म हामीले कुर्नु पर्यो म्याद थप हुनलाई, र त्यो वर्ष फ्रिज भएका बजेटहरू अहिलेसम्म प्राप्त गर्न सकेको अवस्था छैन। यसैलाई सम्बोधन गर्नको लागि हामीले बजेटमै व्यवस्थापन होस् ताकि हामीले भुक्तानी प्राप्त गर्न सकौँ र त्यो भुक्तानीले गर्दाखेरि देशको अर्थतन्त्र चलायमान होस् र हामीले कामलाई निरन्तरता दिन सकौँ भन्ने हामीले त्यो सोचलाई सरकार समक्ष पेश गरेको थियो। संसारभरि सफल भएका निर्माण कम्पनीहरू नेपालमा किन असफल छ भन्ने कुरा एउटा प्रश्नवाचक चिन्ह छ। यहाँहरूले पनि यो प्रश्न राखे हुन्छ। संसारभरि सफल हुने जापानी निर्माण कम्पनी भन्नुहोस्, युरोपियन भन्नुहोस्, चाइनिज भन्नुहोस्, यहाँ नेपालमा किन असफल हुन्छ? उहाँले किन दिएको समयमा चाहिँ काम सम्पन्न गर्न सक्दैन भन्दा हाम्रो नीति नियम कानुनहरूको जटिलताको कारणले गर्दाखेरि पूर्वाधार उद्योग अगाडि बढ्न सकेको छैन। कति सजिलै सरकारले आयोजना राख्छ, रातो किताबमा आयोजना राख्छ, टेन्डर गर्छ, सम्झौता गर्छ, भुक्तानी गर्न सक्दैन। त्यस्तो स्थितिमा हामी के गरौँ? आगामी आर्थिक वर्षमा निरन्तरता नपाउने आयोजनाहरूको भुक्तानी नै लिन नसकिने भएकाले बाध्य भएर आन्दोलन गर्नुपर्ने अवस्था आएको भन्दै समयमा नै राज्य गम्भीर हुनुपर्ने अध्यक्ष सिंहले बताउनुभयो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले 753 वटै स्थानीय तह र देशका सबै अस्पताललाई कुल शय्याको 10% छुट्याई विपन्न असहाय बेवारिसे बिरामीको निशुल्क उपचार गराउन निर्देशन दिएको छ। मन्त्रालयका उपसचिव एकदेव खनालले 753 वटै स्थानीय तह र सबै सरकारी सामुदायिक तथा निजी अस्पताललाई आइतबार छुट्टै पत्राचार गरी कुल शय्याको 10% विपन्न असहाय बेवारिसे बिरामीका लागि शय्या छुट्याई निशुल्क उपचारको व्यवस्था गराउन निर्देशन दिनुभएको हो। यसअघि मन्त्रालयले 2 पटक ती अस्पताललाई निशुल्क उपचार गराउन निर्देशन दिइसकेको छ। स्थानीय तहलाई निशुल्क उपचारको व्यवस्थामा समन्वय गरिदिन हुन निर्देशन दिएको छ। पत्रमा ऐन तथा मापदण्डमा भएको विपन्न असहाय बेवारिसे बिरामीको सिफारिस सम्बन्धित स्थानीय तहको वडा कार्यालयबाट गराउने र सो सिफारिसका आधारमा गरिब पहिचान परिचय पत्र समेतलाई आधार मानी कुल शय्याको 10% बिरामीको निशुल्क उपचार अनिवार्य गराउन अनुरोध गरिएको छ। जनस्वास्थ्य सेवा ऐन 2075 को दफा 64 मा भएको व्यवस्था बमोजिम मन्त्रालयबाट स्वास्थ्य संस्था सञ्चालन सम्बन्धी मापदण्ड 2077 को दफा 70 घ मा अस्पतालमा उपचारका लागि आउने विपन्न असहाय बेवारिसे बिरामीका लागि 10% शय्या छुट्याई निशुल्क उपचार अनिवार्य रूपमा गराउनु पर्ने छ भनी उल्लेख गरिएको छ। मन्त्रालयले कुल शय्याको 10% विपन्न असहाय बेवारिसे बिरामीको निशुल्क उपचार गराए नगराएको नियमित अनुगमन हुने जनाएको छ। पृथ्वी राजमार्गको पोखरा मुगलिन सडक विस्तार अन्तर्गत पूर्वी खण्ड कालोपत्र गर्न सुरु गरिएको छ। आयोजनाको पूर्वी खण्डको परीक्षणपछि कालोपत्र गर्न सुरु गरिएको हो। तनहुँको आबु खैरेनी गाउँपालिका 1/1700 क्षेत्रमा कालोपत्र गर्ने काम भइरहेको पोखरा मुगलिन सडक आयोजनाका प्रमुख नरेन्द्र सुवेदीले जानकारी दिनुभयो। उहाँका अनुसार 2 लेनको सडकलाई 4 लेन बनाउने क्रममा पहिलो चरणमा 2 लेन कालोपत्र गर्न सुरु गरिएको छ। पूर्वी खण्डको निर्माण
निर्माणका लागि विक्रम सम्वत 2077 माघ 17मा सम्झौता भई विक्रम सम्वत 2078 वैशाख 2 गतेदेखि काम सुरु भएको थियो। झण्डै 41.45 किलोमिटर यस खण्डमा 3 ठूला र 4 साना पुल निर्माण गरिनेछ। पूर्वी खण्डको ठेक्का चाइना कम्युनिकेसन कन्स्ट्रक्सनले पाएको छ भने यस खण्डको म्याद विक्रम सम्वत 2081 वैशाखसम्म रहेको छ। पश्चिम खण्ड अन्तर्गत जामुनेबाट पोखरासम्म विक्रम सम्वत 2078 जेठ 2 मा सम्झौता भई विक्रम सम्वत 2078 भदौ 12 गतेदेखि काम सुरु भएको थियो। यस खण्ड निर्माणको ठेक्का चिनिया कम्पनी एनहुई काइयुयान हाइवे एन्ड ब्रिज कन्स्ट्रक्सनले पाएको छ। यस खण्डको म्याद 2081 भदौसम्म रहेको छ। विक्रम सम्वत 2026 मा रेखाङ्कन गरिएको यस सडकमा सवारी चाप बढेसँगै एसियाली विकास ब्याङ्कको ऋण सहयोगमा सडक 4 लेनको बनाउने कार्य तीव्रताका साथ भइरहेको छ। सडक विस्तारका क्रममा धुलो हुँदा स्थानीयले समय समयमा पानी हाली सहज बनाउन समेत माग गर्दै आएका छन्। सडक विस्तारबाट हुने प्रदूषणको व्यवस्थापन गर्न वा निराकरणकै लागि पनि पानी हाली सहजता कायम गर्न उनीहरूले माग गरेका हुन्। अब अर्थ समाचार। अर्थ मन्त्रालयले सेयर कारोबारको नाफामा लाग्ने करमा नयाँ व्यवस्था नरहेको स्पष्ट पारेसँगै सेयर बजार उच्च अङ्कले बढेको छ। सेयर बजार परिसूचक नेप्से आज आइतबार 53.03 अङ्कले बढेर 1919.37 बिन्दुमा पुगेको छ। सबै समूहको सेयर बढेकोमा होटल उत्पादन र बिमा समूहको सेयर उच्च अङ्कले उकालो लागेको छ। आज 270 वटा कम्पनीका 45,57,000 किता सेयर 1 अर्ब 65 करोड 63 लाख रुपैयाँमा कारोबार भएका छन्। सबैभन्दा धेरै शिवम सिमेन्टको 15 करोड 81 लाख रुपैयाँमा किनबेच भयो। आज आइजिआई प्रुडेन्सियल इन्सुरेन्सको सेयर 10% तथा सामुदायिक लघु वित्त सोल्टी होटल र तारागाउँ रेजेन्सीको सेयर झण्डै 10%ले बढेको छ। आज केही म्युचुअल फन्डको सेयर मात्रै सामान्य घटेको छ। यसअघि लगानीकर्ताले ब्रोकर कम्पनीलाई धम्की दिँदै कारोबार नगर्न चेतावनी दिएपछि बजार खुलेको 1.5 घण्टामा मात्रै कारोबार सुरु भएको थियो। अर्थ मन्त्रालयले सेयर कारोबारको नाफामा लाग्ने करमा नयाँ व्यवस्था नरहेको स्पष्ट पारेपछि कारोबार खुलेको हो। कारोबार रोकिएपछि अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले आन्दोलनरत लगानीकर्तालाई मन्त्रालयमा बोलाएर करबारे स्पष्ट पार्नु भएको छ। अर्थ मन्त्रालयले निकालेको सूचनामा प्राकृतिक व्यक्तिको कारोबारबाट भएको लाभमा 7.5% र 5% को कर यथावत रहेको र थप व्यवस्था नरहेको उल्लेख छ। आन्दोलनरत लगानीकर्तासँग छलफल गर्दै अर्थमन्त्री महतले सेयरको कर सम्बन्धमा सरकार लगानीकर्ताको पक्षमा रहेको बताउनु भएको छ। अब अन्तर्राष्ट्रिय समाचार। चिनिया रक्षा मन्त्री ली साङफूले चीन र अमेरिका बीचको टकराव सिङ्गो विश्वका लागि पीडादायी हुने बताउनु भएको छ। एसियाका वरिष्ठ सुरक्षाविदहरू संलग्न साङ्ग्रिला संवादमा बोल्दै रक्षा मन्त्री लीले चीन अमेरिका बीच हुने कुनै पनि टकरावले विश्वमै असह्य पीडा र आपत निम्त्याउने बताउनुभयो। चीन र अमेरिका बिल्कुल फरक प्रणाली अङ्गालेका देश हुन् र धेरै विषयमा फरक छन् भन्दै उहाँले यसकै कारण साझा बिन्दु र सहयोगका क्षेत्रबाट यी दुई देशलाई अलग राख्नु हुँदैन भन्नुभयो। एसियामा नाटो जस्तै सैन्य सङ्गठन बनाउने चेष्टा नगर्न अमेरिकीलाई चेतावनी दिँदै उहाँले त्यसले एसियालाई द्वन्द्वको दलदलमा फसाउने ठोकुवा पनि गर्नुभयो। ताइवान, साउथ चाइना सी र हालै अमेरिकाले चिनिया चिप्समा लगाएको प्रतिबन्ध लगायतका थुप्रै विषयमा चर्को मतभेद रहेको छ, जसका कारण बेला बेलामा यी दुई देशबीच तनाव उत्पन्न हुँदै आएको छ, तर प्रत्यक्ष टकराव भने अहिलेसम्म भएको छैन। अब खेल समाचार। नेपालले मलेसियासँगको महिला टी20 क्रिकेट श्रृङ्खला जितेको छ। आज भएको 5औं तथा निर्णायक खेलमा घरेलु टोली मलेसियालाई 3 विकेटले हराउँदै नेपालले श्रृङ्खला 3-2 ले जितेको हो। बाङ्गीमा मलेसियाले दिएको 110 रनको लक्ष्य नेपालले 19 ओभर 2 बलमा 7 विकेट गुमाएर भेटायो। नेपालका सीता राणा मगरले सर्वाधिक 34 रन बनाइन्। कप्तान रुबिना छेत्रीले 23 रन जोडिन्। अप्सरी बेगम 15 तथा ज्योति पाण्डे 14 रनमा अविजित रहिन्। बिन्दु रावल र
इन्दु वर्मा समान 5 तथा कविता कुवर 4 रनमा आउट भइन्। मलेसियाकी हमी जहाले सर्वाधिक 2 विकेट लिन्। त्यसअघि टस हारेर पहिला ब्याटिङ गरेको मलेसियाले निर्धारित 20 ओभरमा 5 विकेट गुमाउँदै 109 रन बनाएको थियो। मलेसियाकी वान जुलिया मोहम्मद रोस्तीले सर्वाधिक 47 रन बनाए पनि त्यो जितका लागि पर्याप्त भएन। महिराह इजाती इस्मालीले 20 रन बनाए। नेपालकी कविता कुवरले 2 र ईश्वरी विष्टले 1 विकेट लिन्। नेपाल पहिलो खेलमा 5 विकेटले पराजित भएको थियो। दोस्रो खेलमा 7 विकेट र तेस्रो खेलमा 27 रनले विजयी भएको थियो। हिजो भएको चौथो खेल नेपालले 4 विकेटले हारेको थियो। अखिल नेपाल फुटबल सङ्घ एन्फाले एएफसी अन्डर-20 महिला एसियन कप छनौटको दोस्रो चरण खेल्ने नेपाली महिला टोलीलाई बिदाय गरेको छ। आइतबार एन्फा कम्प्लेक्स 7 बाटोमा एन्फा अध्यक्ष पङ्कज विक्रम नेम्बाङ लगायतले नेपाली महिला टोलीलाई बिदाय गर्नुभएको हो। म्यानमारमा आयोजना हुने छनौटका लागि मुख्य प्रशिक्षक एम गुरुङले 23 सदस्यीय टोलीको घोषणा गरिसक्नु भएको छ। छनौटको दोस्रो चरणमा नेपाल समूह बीमा रहेको छ। नेपालको समूहमा चीन, म्यानमार र चाइनिज ताइपे रहेका छन्। दोस्रो चरणको छनौट जुन 3 देखि 11 सम्म हुनेछ, जसबाट उत्कृष्ट 4 टोलीले उज्बेकिस्तानमा हुने अन्डर-20 महिला एसियन कप खेल्नेछ। उज्बेकिस्तानमा हुने अन्डर-20 महिला एसियन कप 2024 को मार्च 3 देखि 16 सम्म हुने तय भएको छ। खेल समाचारसँगै हामी जी नेपाल न्युजको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। नागरिकता विधेयक प्रमाणीकरण विषयमा विवाद भएपछि राष्ट्रिय सभा र प्रतिनिधि सभा बैठक स्थगित। दुवै सदनको बैठक भोलि बस्ने। नागरिकता विधेयक प्रमाणीकरणको विषयमा सत्तारूढ र प्रतिपक्षी बीच मतभेद। संविधान विपरीत प्रमाणीकरण गरेकाले सच्याउन एमालेको माग। नागरिकता विधेयक खारेज गर्नुपर्ने माग राख्दै नेमकिपाद्वारा प्रदर्शन। संसद र संविधानलाई छलेर ल्याएको नागरिकता विधेयकलाई खारेज गर्न माग। चीन र अमेरिका बीचको टकराव विश्वकै लागि असह्य हुने चिनिया रक्षा मन्त्रीको भनाई। एसियामा नाटो जस्तै सैन्य सङ्गठन बनाउने चेष्टा नगर्न अमेरिकालाई चेतावनी। र मलेसियासँगको महिला टी20 क्रिकेट श्रृङ्खला नेपाललाई आज भएको 5औं तथा निर्णायक खेलमा घरेलु टोली मलेसिया 3 विकेटले पराजित। प्रमुख समाचारका शीर्षकसँगै अहिलेका लागि जी नेपाल न्युज सकियो। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल 4K टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। जी नेपाल HD टेलिभिजन अब तपाईँ सँगसँगै